निम्स एकाडेमी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियल म तपाईहरुलाई एउटा बुक कभर डिजाइनको बारेमा प्रस्तुत गर्न गइरहेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला। साथै हाम्रो फेसबुक चाहिँ पेज निम्स एकाडेमीमा लाइक र फलो गर्न चाहिँ नभुल्नु होला ताकि आउने दिनमा अपडेटहरु तपाईहरुले नोटिफिकेसन पाउन सक्नुहुन्छ। साथै हाम्रो ब्लगमा पनि तपाईहरुले भिजिट गर्न सक्नुहुन्छ अपडेटको लागि। अहिले हामी यहाँ एउटा स्याम्पल मैले लिएर यहाँ राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ के कुरा गर्नुपर्छ बुक कभर डिजाइनको लागि। यहाँ सुरुमा हामीले यो कभर फ्रन्ट पेज यो यसरी फोल्ड गर्दाखेरि तपाईहरुले यो पछाडी जान्छ। अनि यो भाग चाहिँ तपाईहरुलाई जुन यो अगाडि आउँछ र यो स्पाइन भन्ने छ, स्पाइन भेरिज भन्ने छ। यो स्पाइन भनेको के हो भन्दाखेरि हाम्रो किताब कति मोटो हुन जान्छ है, नम्बर अफ पेजेस अनुसार यो चाहिँ डिफरेन्ट पर्न जान्छ। अब यो हाम्रो टाइटल भइहाल्यो, फ्रन्ट भइहाल्यो, यो चाहिँ ब्याक भइहाल्यो है। अनि यति चाहिँ यो कटिङ एरियाको लागि यहाँ चाहिँ राखेको छ। चाहे यो चाहिँ बाँकी रहेको सबै कटेर जाओस् र हामीलाई चाहिएको कटिङ गर्दाखेरि नबिग्रियोस् भन्नाले यो हामीलाई यो राखेको। यसलाई चाहिँ ब्लिड अप्सन यहाँ चाहिँ राख्नुपर्ने हुन्छ कटिङ गर्नको लागि सजिलो होस् भनेर। ल लागौँ अब भिडियोतर्फ। फाइल न्यू गर्नु होला। फाइल न्यू गरिसकेपछि प्रिन्टमा क्लिक गर्नु होला र अहिलेको लागि यहाँ म नाम दिन्छु बुक कभर डिजाइन। यहाँ गइसकेपछि अब हाम्रो बुकको साइज कुन अनुसार छ त्यही अनुसार हाल्नु होला। अहिले 8.5 र 11 नै राखेको छु र यहाँ 300 राखेर यहाँ रिजोल्युसन कलर मोड CMYK राखेर तपाईहरुले क्रिएटमा क्लिक गर्नु होला। यसरी आइसकेपछि हामी हेर्न सक्छौं यो चाहिँ हाम्रो 300 भइसकेको छ। यसरी यहाँ हेरौँ यो हाम्रो 8 भयो, यो 11 भयो। अब हामीलाई यो त हामी फ्रन्टको लागि फ्रन्टको लागि यो गर्दैछौँ। यसरी यहाँ फ्रन्ट है कन्ट्रोल A देखिएन, यसरी बढाउँ। व्हाइट छ, कलरलाई ब्ल्याक गरौँ। ओके, यो फ्रन्ट भइहाल्यो है। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने हुन्छ कि हामीले पहिले नै मोटो कुना, स्पाइन अनि फ्रन्ट र ब्याक दुईटैको डाइमेन्सन थाहा भयो भने हामी एकैचोटि क्रिएट गर्न सक्छौँ है। अब यहाँ चाहिँ हामीले के मात्रै थाहा हुन्छ, अहिले फ्रन्ट र ब्याक मात्रै थाहा हुन्छ, स्पाइन कति हुन्छ भनेर थाहा हुँदैन। त्यतिखेर हामीले यो फ्रन्ट डिजाइन गरिसक्छौँ, यो फ्रन्ट। अनि फ्रन्ट गरिसकेपछि ब्याक गर्नु होला। ब्याक बनाउनको लागि तपाईँ इमेजमा जानु होला। क्यानभास साइज यहाँ हाम्रो कति थियो, इन्चेस राख्नु होला। अब यहाँ हामीलाई ध्यान दिनुपर्ने हुन्छ, यो चाहिँ अनक्लिक गरौँ। यहाँ हामीले जस्ट यसको डबल गर्नुपर्छ। डबल यो किनभने हामीलाई विड्थ मात्रै बढाउनु छ। 8 to 16, 8.5 प्लस 8.5 हामीलाई 17 हुन्छ। हामी यहाँ 17 राखौँ र यहाँ ओकेमा क्लिक गरौँ। यसरी गरौँ भने यसरी हाम्रो बढेर जान्छ। यहाँ डबल क्लिक गरौँ, यहाँ रेक्टेंगल टुल सिलेक्ट गरौँ र यहाँ चाहिँ म फेरि यहाँ गर्दैछु 8.5 आयन र 11 आयन। यो तपाईहरुलाई देखाउनको लागि म यो गरेको। यहाँ चाहिँ यसरी फरक पर्छ भनेर। सेम हाम्रो यतापट्टि हुने हुन्छ है। अहिलेको लागि यति डाइमेन्सन भएको छ हाम्रो फ्रन्ट र ब्याक।
फ्रन्ट र ब्याक भइसक्यो यो चाहिँ कलरलाई चेन्ज गरौँ फ्रन्ट यो हाम्रो पछाडिको ब्याक कलरै ब्याक यो दुईटाको डिजाइन भइसकेपछि हाम्रो अनि मात्रै स्पाइनको नम्बर अफ फेजेस अनुसार कति हुन्छ त्यो अनुसार हामीले स्पाइन यहाँ डिक्लेयर गर्छौं मान्नु हाम्रो नम्बर अफ पेजेस अनुसार हाम्रो डाइमेन्सन चाहिँ 1.5 इन्चेस भयो भने हामी के गर्छौं फेरि इमेजमा जान्छौं क्यानभास साइजमा जान्छौं अनि हेर्नुस् चाहिँ इन्चेसमा मैले सेट गरेँ 17 छ है यहाँ 17 छ भने हामीले प्लस कति गर्नु पर्यो 1.5 भनेको थिएँ 1.5 हाल्नु होला र ओके मा क्लिक गर्नु होला यो अटोमेटिक इन्क्रिज हुन्छ हेर्न सक्नुहुन्छ अटोमेटिक इन्क्रिज भइसकेको छ यसरी तपाईहरुले डिक्लेयर गर्न सक्नुहुन्छ यसरी हाम्रो फाइनली बुकको साइज चाहिँ डिक्लेयर भइसकेको छ यसरी डिक्लेयर भइसकेपछि अब हेर्न सक्नुहुन्छ हाम्रो यो स्पाइनको भाग हो यो हाम्रो मोटोपना किताबको मोटोपना अहिलेको लागि म यो डिलिट गर्छु सबै यो कलरहरु पनि चेन्ज गर्छु टु ब्लू ओके यो कलरमा राखे सेम कलर ओके यहाँ चाहिँ तपाईहरुले अब डिटेलहरु यहाँ डिजाइन गर्नुपर्ने हुन्छ जस्तै म यहाँ निम्स एकाडेमी राख्छु हाम्रो युट्युब च्यानलको नाम Nims Academy Control A Control T type to lay एउटा फोन्टले सानो गरे complete solution जस्ट डेमोको लागि है कन्ट्रोल है यो चाहिँ फोन्ट चाहिँ म कलरलाई व्हाइटमा चेन्ज गर्दिए कन्ट्रोल है डुप्लिकेट गर्दै यताले अदर बुक्स भनेर नाम दिए यसरी ओके यसरी दिइसकेपछि यहाँ म फेरि यसलाई अर्को सेप क्रिएट गर्दैछु यहाँनेर यसको कलर चाहिँ हल्का म यस्तो ब्राउन ग्रे ओके ग्रेमा कन्ट्रोल जेड यसमा लाउनु पर्ने थियो ओके हाम्रो यो कलर हो फिल्ममा आएको छ यो स्ट्रोक अफ गरिदिउँ फाइनली कलरलाई अझै म लाइट क्रिएट गर्दैछु ओके यहाँनिर लैजान्छु टेक्स्टहरु यहाँ एप्लाई गर्न सक्नुहुन्छ अथवा कुनै इमेज हाल्दिन सक्नुहुन्छ यो राइटर्स नेम है कन्ट्रोल ई फोन्ट साइजलाई स्मल ओके यहाँ चाहिँ म क्रिएट क्लिपिङ मास्क गरिदिन्छु यसलाई त्यसपछि फेरि म यहाँ जान्छु एउटा इमेज ल्याउँछु हामी निम्स एकाडेमी युट्युब च्यानल हेर्दैछौँ म यसलाई कपी इमेज गरेँ कन्ट्रोल भी गरेँ जस्ट एक्जाम्पलको लागि इन्टर इमेजलाई यहाँ राखेँ दुईटैलाई क्रिएट क्लिपिङ मास्क अल्ट थिचेर यसरी एप्लाई गर्दै यो त हाम्रो सानो हो अलिकति यसलाई
यसरी राख्न। अब यहाँ बुक्सहरु अथवा नाम अथवा पब्लिकेसनको नाम पनि यहाँ राख्न सक्नुहुन्छ। जस्ट फेरि म यहाँ यसरी एप्लाई गरे। एप्लाई गरिसकेपछि फेरि यहाँ म यो कलर सेलेक्ट गर्छु। ओके, स्ट्रोक अफ, लेयर स्प्यान F7 मा थिच्नु होला, F7 यहाँनिर जान्छु। यहाँनिर फेरि अल्ट थिचेर यसरी क्लिक गर्दाखेरि क्रिएट क्लिपिङ मार्क्स हुन्छ। यहाँ लोगो राखिदिन सक्नुहुन्छ, लोगो कन्ट्रोल A, फन्ट कलर टु रेड है। जस्ट डेमो म तपाईहरुको लागि डेमो गर्दैछु, त्यही भएर हेर्न सक्नुहुन्छ। तपाईहरुले फलो अप गर्न सक्नुहुन्छ आफ्नो बुकको कभर डिजाइनको लागि। एन्ड हियर इज द पब्लिसर नेम, पब्लिसर नेम है, कन्ट्रोल A, publisher's name, logo, अहिलेको लागि this color, okay। जुम इन गरौँ। हेर्न सक्नुहुन्छ फाइनली एउटा बुक कभरको डिजाइन भइसकेको छ। अब यसलाई चाहिँ म फेरि कन्ट्रोल A यहाँ सिलेक्ट नगरौँ, यसलाई नै अल्ट प्रेस गरेर डुप्लिकेट गरौँ, कन्ट्रोल T गरौँ, राइट क्लिक गरौँ अनि क्लकवाइज रोटेट गरिदिउँ अनि टाइप टुल लिएर इन्टर प्रेस गर्नु होला, टाइप टुल लिनु होला। यहाँबाट यसरी यो कलरमा चेन्ज गरिदिनु होला, सेम कलर। अब हेर्न सक्नुहुन्छ फाइनली बुकको एउटा फाइनल लुक टच आउँछ। फेरि यसलाई कन्ट्रोल A गर्छु, कन्ट्रोल C गर्छु, अदर्स बुक भन्नलाई यहाँनिर कन्ट्रोल A B, कन्ट्रोल A, कलर चेन्ज, ओके T, यहाँबाट फन्ट कन्ट्रोल A B, यसरी क्लिक गर्नु होला, यसरी चेन्ज गर्नु होला, चेन्जिङ इन द सेम प्याराग्राफ, कन्ट्रोल A, फन्ट साइजलाई स्मल, कन्ट्रोल A, कन्ट्रोल T गर्नु होला, डिस्टेन्सिङ भएको छ प्याराग्राफमा, यसरी चेन्ज गरेर यहाँ राख्दिनु होला र फेरि यसलाई कन्ट्रोल T गरेर राइट क्लिक गरेर 90 डिग्री क्लकमा रोटेट गरिदिनु होला, इन्टर प्रेस गरेर यहाँबाट यहाँनिर राख्दिनु होला र टाइप टुलमा गएर यहाँबाट सेम कलर चेन्ज गरिदिनु होला अथवा यो कलरमा सेम कलर, अहिलेको लागि यो कलरमा म राखिदिन्छु भिडियो लामो नहोस् भनेर। यसरी हेर्न सक्नुहुन्छ। यसरी अब यहाँ अरू एलिमेन्ट्सहरु राख्न सक्नुहुन्छ अथवा इमेज नै राख्न सक्नुहुन्छ। अहिलेको लागि म इमेजै यहाँबाट कपी गरेर यहाँ पेस्ट गर्दैछु खाली देखियोस् भनेर। इन्टर अनि यहाँबाट ओपेसिटी फ्लो लो गरिदिनु होला। फाइनल लुक यस्तो भएको छ। हाम्रो बुक कभर डिजाइन भइसकेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई माया गरेर सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। भिडियो हेर्दिनुकोमा धेरै धेरै धन्यवाद।
है।